Title sponsor Parsala School, New Bhaneswar, Kathmandu. Sponsored by ACCA Think Ahead. Powered by Himalayan White House IB World School, Tenkune, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Supported by Certified College of Accountancy, Thapagaon, New Bhaneswar, Kathmandu. नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले सार्थक शिक्षामा शिक्षाका विविध आयामहरूको विषयमा छलफल गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले नेपालमा इन्जिनियरिङ शिक्षाको पठन पाठन सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र यस सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग किशोर गौतम हुनुहुन्छ, जो हिमालय कलेज अफ इन्जिनियरिङका प्रिन्सिपल पनि हुनुहुन्छ। धेरै विद्यार्थीको रोजाइमा पर्ने हिमालय कलेज अफ इन्जिनियरिङ लामो समयबाट इन्जिनियरिङका विद्यार्थीहरूलाई प्राध्यापन गर्दै आइराखेको छ। म सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। अहिले एडमिसनको बेला, यहाँले समय दिनुभयो, कलेजमा एडमिसन कस्तो भइराखेको छ? कलेजमा गत वर्षको तुलनामा भन्दा अहिले एडमिसन राम्रै पनि गइरहेको छ र दसैँ पनि आइसकेको हुनाले सायद विद्यार्थी अभिभावकहरूलाई भर्ना गरेर आफ्नो गन्तव्यमा जानुपर्ने पनि हतार छ। पहिलो लिस्टको भर्ना प्रक्रिया सिद्धिएर दोस्रो लिस्ट प्रकाशन भएको छ। अब प्रक्रियागत रूपमा भर्ना प्रक्रिया अगाडि बढ्दैछ। हामीले इन्जिनियरिङका कुन कुन कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ? हिमालय कलेज अफ इन्जिनियरिङमा हामीले बी कम्प्युटर, बी इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन, बी आर्किटेक्चर, बी सिभिल, बिएससी सिएसआइटी र बिसिए लगायत टियुबाट सम्बन्धन लिएर सञ्चालन गर्दै आइरहेका छौँ। भनेपछि यसलाई इन्जिनियरिङ र आइटीको कलेज भनेर भन्न मिल्यो? हाम्रो कलेज टियुबाट सञ्चालित इन्जिनियरिङ र आइटी कलेज हो। र अर्को एउटा कुरा, यो कलेज भनेको केएमसी एजुकेसनल नेटवर्कको एउटा संस्था अन्तर्गत पर्दछ। अनि अहिले विद्यार्थीहरूको बिचमा अन्यलता एउटा चाहिँ नि आइओईको जुन एन्ट्रान्स एक्जामिनेसन हुन्छ, त्यो एफिलिएटेड कलेजमा त्यो अनिवार्य रूपमा पास गरेको हुनुपर्ने, त्यो पास नगरिकन भर्ना गर्न पाइएन एउटा। अनि अर्को, कक्षा बाह्रमा केही विषयहरूमा जुन नन ग्रेडेड स्टुडेन्टहरू छन् तिनीहरूले पनि अपग्रेडिङको लागि परीक्षा दिइराखेको, त्यसको परीक्षा फल प्रकाशित नभएको, यो अहिले ज्वलन्त एउटा विद्यार्थीको समस्याको रूपमा रहेको छ। यसलाई सरहरूले कसरी एड्रेस गर्नुभएको छ एडमिसनको क्रममा? यस्तो छ, विद्यार्थीहरूले बाह्र क्लास परीक्षा दिएका विद्यार्थी सबैले आयुको प्रवेश परीक्षा दिन पाएका थिए र आयुको प्रवेश परीक्षा दिइसकेपछि कुनै विद्यार्थी विशेष कारणले कुनै विषयमा एनजी लागेको छ भने त्यसको परीक्षा जुन भइसकेका छ त्यसको अपरीक्षा फल आउँछ। परीक्षा फल आइसकेपछि भर्ना अवधिभित्र विद्यार्थीले सिट खाली भएको ठाउँमा भर्ना गर्न पाउनेछन् र हामीहरू सम्बन्धन प्राप्त कलेजहरूले ती विद्यार्थीहरूलाई पनि आवश्यकता अनुसार हामीले भर्ना प्रक्रियामा तिनीहरूलाई चाहिँ हामीहरूले सल्लाह सुझावहरू दिइरहेका छौँ। अब गत वर्षको सन्दर्भमा इन्जिनियरिङ कलेजहरूमा धेरै सिटहरू खाली गए भन्ने खालका कुराकानीहरू पनि आयो। इन्जिनियरिङ शिक्षाको बारेमा समग्रमा उत्पादन बढी भयो, सिट सङ्ख्याहरू अत्यन्त बढी भयो भन्ने खालको गुनासो छ, सरले यसलाई कसरी हेर्नुभएको छ? होइन, यस्तो छ, गत वर्षको तुलनामा अहिले गर्दा किन मिल्दैन भने गत वर्ष कस्तो परिस्थिति निर्माण भयो भने विद्यार्थीहरूले प्रवेश परीक्षामा अन्यलता, आयुको शुल्कको कारणले प्रवेश परीक्षामा अन्यलता आयो, त्यसपछि रिजल्ट प्रकाशनमा अन्यलताहरू आए, ती विविध कारणले गर्दा महिनौ दिन धकेलियो। अहिले आयुले वास्तवमा प्रवेश परीक्षा एकदम समयमा लिएको अवस्था हो। अझ म त के भन्छु भने अझै 15 दिन पहिले नै प्रवेश परीक्षा लिइसक्नुपर्ने थियो, अझै यसलाई अर्को वर्ष अझै म्यानेज गर्नुपर्ने आवश्यकता छ। प्रवेश परीक्षा भइएको दिन राति नै रिजल्ट प्रकाशन गरियो र भर्ना प्रक्रियालाई अगाडि बढाइयो, जसले गर्दा विद्यार्थीहरूमा के अन्यल भएन भने अब
आइयु अन्तर्गतका कलेजहरूमा भर्ना प्रक्रिया सुरु भयो। अब म बाहिर पढ्न जानुपर्छ, इन्जिनियरिङ पढ्न नेपालमा के हुन्छ भन्ने अन्यलता विद्यार्थीमा रहेन। दोस्रो कुरा, आयु अन्तर्गतका कलेजहरूबाट पास भएका विद्यार्थीहरूले अहिले नेपालमा इन्जिनियर बनिसकेपछि उसले लाइसेन्सको एक्जाम दिनुपर्छ र त्यो एक्जामको रिजल्ट समग्र हेर्दा के देखियो भने मित्र राष्ट्रबाट या बाहिरबाट पढेर आएका विद्यार्थीहरूले त्यो लाइसेन्स एक्जाममा जुन किसिमले सफल हुन सकेनन्, फेल सङ्ख्या बढी भयो, 10-15% मात्रै विद्यार्थी पास हुन सके लाइसेन्समा भने नेपालमा भएका विश्वविद्यालयभित्र पढेका विद्यार्थीहरूको त्यो लाइसेन्सको एक्जाममा पास रेट राम्रो आयो। भन्नुको अर्थ के हो भने नेपालमा भएको शिक्षा, इन्जिनियरिङ शिक्षा विश्व बजारको तुलनामा नराम्रो छैन। हामीहरूले त एक किसिमले के हो भने सरकारको पोलिसी अर्थात् त्रिभुवन विश्वविद्यालय अथवा आइयुए सिङ्गैले पनि के चिर्न सकिरहेको छैन भने नेपालमा परीक्षा समयमा हुँदैन, रिजल्ट समयमा आउँदैन, कोर समयमा भ्याइँदैन भन्ने जुन किसिमको बाहिर वातावरण बनेको छ यो चिज चिर्न नसक्या हो। र आज म गर्व गरेर भन्छु, आयु अन्तर्गतको हिमालय कलेज अफ इन्जिनियरिङ कलेज चलाइरहँदा म के गर्व गरेर भन्न सक्छु भने आज भर्ना हुने विद्यार्थीले कहिले परीक्षा दिन्छ भन्ने कुरा म आज भन्न सक्छु र कहिले उसले आफ्नो पढाइ अन्त्य गर्छ भन्ने कुरा पनि आज हामी लेखेर दिन सक्छौँ। भनेपछि आयु आफू चाहिँ के छ भने अपडेट भइसकेको छ। तर बाहिर बजारमा के हो भने समग्र विश्वविद्यालयको कुरालाई लिएर आएर आयुलाई पनि जोडियो होला, केही विषय अन्तर्गत केही डिपार्टमेन्टहरूमा ती समस्याहरू भएका होला, नहोलान् भन्न सकिन्न, सुधार्ने क्रममा होला, होइन, राजनीति परिवेशका कारणले भएका समस्याहरू होलान्, तर आयुमा ढुक्क भएर विद्यार्थीले भर्ना गर्ने परिस्थिति निर्माण छ। अनि यसमा सरले यो दावी गरिराख्दाखेरिमा आयुको जुन साख थियो गत वर्ष यसले पटक पटक सूचना निकाल्ने, विद्यार्थी परीक्षा दिनको लागि भनेर गाडी चढेर आए अनि फेरि उनीहरूको सूचना निकालेर परीक्षा स्थगन पनि त गरिएको छ नि त, यो अन्यलता त आइओई स्वयंले सृजना गरे त हो नि, यसलाई त स्वीकार्नु पऱ्यो नि। होइन, यस्तो हो, गत वर्षको तुलना अहिले गरेर हुँदैन, मैले त्यही भएर भने हो, गत वर्ष कस्तो भयो भने फी पहिलेदेखि नै बढाउनु पर्ने शुल्कहरू चाहिँ आइओईले बढाउनु सकेन। गत वर्ष अब शुल्क बढाउनुपर्छ, अब विश्वविद्यालयले धान्न सक्दैन, सरकारले धान्न सक्दैन, आइओई आफै माझ्ने भन्नुपर्छ भने शुल्क बढाइयो। शुल्क बढाउने क्रममा कहाँ कमी कमजोरी भयो त आइयुले एनालाइसिस गर्ला, होइन, त्यो राज्यसितको सहकार्य हुनुपर्ने हो कि विद्यार्थी सङ्घ सङ्गठनसितको सहकार्य हुने हो कि आइयुले आफ्नै पोलिसी बनाएर गर्नुपर्ने हो कि भन्ने कुरामा चाहिँ गत वर्ष विवाद भयो। र गत वर्ष एउटा राम्रो निर्णय के भयो भने प्रत्येक वर्ष शुल्क बढ्ने एउटा मापदण्ड तयार गरियो, जसको कारणले गर्दा अहिले शुल्क कति बढ्ने भन्ने कुरो त क्लियर भयो नि त। त्यसो भएपछि विद्यार्थीलाई पनि अन्यल भएन, अभिभावकलाई पनि अन्यल भएन, विश्वविद्यालय आफैलाई पनि अन्यल भएन र अहिले परिपरीक्षा सुचारू भयो, परिपरीक्षा भइएको दिन राति रिजल्ट प्रकाशन भयो, अब विद्यार्थी र अभिभावकले भर्ना गर्ने प्रक्रिया सुरु भइसक्यो र भर्ना अहिले गरिरहनु भएको छ। किन भन्दा अहिले तपाईँलाई मैले भन्दा हिजोको दिनमा विद्यार्थीहरू विदेशी क्रम पनि अलि बढी थियो, जब विदेशका घटनाक्रमहरूले तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस्, विदेशमा भएका विद्यार्थीहरूले पाएको पीडाहरू हेर्नुहोस्, यी सबै हेर्दै जाँदाखेरि के देखियो त भन्दा अब बाह्र क्लास पास गरेर विदेश जान उपयुक्त छैन है, अब कम्तीमा पनि ब्याचलर मास्टर गरेर रिसर्चको लागि अरू पढाइका लागि जानुपर्ने कुरा चाहिँ उपयुक्त देखिन्छ स्कलरसिपमा, तर 20 लाख खर्च गरेर आफ्नो घर जग्गा धरोटी राखेर 12 क्लास पढेका यी नानी बाबुहरूलाई विदेश पठाउन त्यति उपयुक्त देखिँदैन भन्ने कुरा विदेशमा गएकाले स्वयं पनि अनुभव गरेर त्यसलाई भन्न थाले र अभिभावकहरूलाई पनि के भयो अब भने वास्तवमा हाम्रा यी कलिला बालबालिकाहरूलाई 18-20 वर्षका बालबालिकालाई एयरपोर्टमा लगेर छोडेर पठाएर आफू घरमा बसेर त्यो चाहिँ शान्ति मिलेन र त्यो अहिले समय परिवर्तन हुँदै आयो। मलाई एउटा विश्वास के छ भने गत वर्षभन्दा अहिले राम्रो छ, अहिलेभन्दा अर्को वर्ष राम्रो हुन्छ, किन भन्दा युवाहरूलाई रोक्ने एउटा पोलिसी राज्यले बनाउनु पर्छ। अब हाम्रो सरकारको पनि कमी कमजोरीहरू छन्, अनि यसमा ठिक छ, यहाँहरूले निजी लगानीबाट इन्जिनियरिङ कलेज सञ्चालन गरिराख्नु भएको छ, यद्यपि हिमालय कलेज अफ इन्जिनियरिङबाट पास आउट भएको विद्यार्थीहरूले त्यो कलेजको एप्रिसिएसनै गरेको अवस्था छ, प्लेसमेन्ट पनि राम्रो होला। यो इन्जिनियरिङ एजुकेसनको विषयमा कुराकानी गर्दाखेरिमा त डाइरेक्ट यसको लिङ्क त इन्डस्ट्रीसँग हुन्छ नि त, हुन्छ होइन, एउटा इन्फ्रास्ट्रक्चरको कुरा होला, एजुकेसन दिने क्वालिटीको कुराकानीहरू होला,
क्वालिटी कन्ट्रोलका कुराहरू होलान्, क्वालिटी एस्योरेन्सका कुराहरू होलान्, विविध पक्ष छन् नि त। अब एउटा इन्जिनियरिङ कलेजको प्रिन्सिपल भइराख्दा यहाँले त यहीँ हाम्रो छिमेकी राष्ट्र भारतका विभिन्न इन्जिनियरिङ कलेजहरूको भिजिट गर्नुभएको होला, हेर्नुभएको होला, होइन? त्यो हिसाबबाट हेर्दाखेरिमा के हाम्रा इन्जिनियरिङ कलेजहरू त्यो हिसाबबाट प्रतिस्पर्धी छन् त? प्रतिस्पर्धी होइन। अब इन्डियाका केही विश्वविद्यालयसित सञ्चालित इन्जिनियरिङ कलेजहरू हाम्राभन्दा राम्रा पनि हुन्छन्, भौतिक पूर्वाधारले होलान्, त्यहाँभित्रका ल्याबहरूले हुन सक्छन्। तर मलाई के कुरामा ढुक्क छु म भने, त्रिभुवन विश्वविद्यालय अन्तर्गत आयुले सञ्चालन गरेका इन्जिनियरिङ कलेज नेपालमा जम्मा 15 छन्। यी 15 कलेजहरूको, इन्डियामा भएका कलेजहरू या कहीँ पनि भएका कलेजहरू, तपाईँ आफै भन्नुहोस्, एउटा विद्यार्थीलाई मित्र राष्ट्रमा गएर 5-6 लाख रुपियाँमा म इन्जिनियर बनाउँछु भनेर कलेज सञ्चालन भइरहेको छ, त्यो कलेजले दिने क्वालिटी कस्तो हुन्छ भन्ने कुरा त तपाईँ हामीले सहजै अनुमान गर्न सक्छौँ नि। किन भन्दा आखिरै क्वालिटी भन्ने कुरा होला, आर्थिक पाटोसित नजोडिएला, तर कतै न कतै क्वालिटी भन्ने कुरा त आर्थिक पाटोसित जोडिएका छन् भने हाम्रा विद्यार्थीहरूलाई, हाम्रो देशमा चलेका विश्वविद्यालयहरूका प्रोग्रामहरूलाई बाहिर देशमा भएका विश्वविद्यालयहरूसित चलेका विद्यार्थीहरूले पढेका कोर्सहरूसित मजाले प्रतिस्पर्धा जान्छ। तपाईँ आज आफै हेर्नुहोस्, हाम्रो यहाँ इन्जिनियर बनेर पढेका विद्यार्थी, ती विद्यार्थीहरू भोलिको दिनमा विश्व बजारमा जाँदाखेरि जुनसुकै विश्वविद्यालयमा जाँदा पनि त आखिर अब्बल दर्जाका विद्यार्थी भनेर त गनिएका छन् त। भनेपछि हाम्रो क्वालिटीमा कमी कमजोरी केही पनि छैन। मान्छेलाई भ्रम मात्रै के हो भने, नेपालमा पढेर के हुन्छ, बसेर के हुन्छ, गरेर के हुन्छ भन्ने मानसिकता छ नि जुन, यो मानसिकता चिर्न नसकेको एउटा पाठ हो भने, सरकारले पनि के हो भने, हामीले यी युवाहरूलाई यो मुलुकमा टिकाउने कसरी हो त, यो मुलुकमै यिनीहरू बसेर रोजगार जागिर खान मात्रै पढ्ने होइन क्या आजको इन्जिनियरले। म त के भन्छु इन्जिनियर विद्यार्थी भाइ बहिनीहरूलाई भने, तिमीले आज आइटी पढ्दैछौ, इन्जिनियर विधा पढ्दैछौ, तिमीले जागिर खान पढ्ने मात्रै होइन नि, तिमीले त जागिर दिन सक्ने क्षमता भएर तिमी उद्यमी बन्न पनि त पढ्ने हो भने, हाम्रो यहाँ उद्यमी बन्न पढ्ने जुन संस्कार छ त्यसको अभाव भयो। किन अभाव भयो भने, उद्यमीहरूलाई अहिले राज्यले चाहिँ के गर्न सकेन भने, सुरक्षा प्रदान गर्न सकेन, प्रत्याभूति दिन सकेन। आज तपाईँ निजीबाट सञ्चालन भएका एजुकेसनको कुरा मात्रै छैन यहाँ, आज मेडिकल कलेजको मात्रै कुरा होइन, कुनै पनि इन्डस्ट्रीले के भनिरहेको छ भने, हामी सुरक्षित छौँ कि छैनौँ त भन्ने कुरा त आज बिजनेस गर्ने मान्छेले त सोचेको छ नि त। होला, हाम्रो बिजनेस सेवामूलक बिजनेस होला, कसैको बिजनेस प्रत्यक्ष बिजनेस मात्रै हुनसक्छ, बिजनेसका नेचर पो फरक हुन्छ, तर सुरक्षाको प्रत्याभूति दिने कुरा त राज्यको हो नि त। यो कुरामा राज्यले सोच्नुपर्छ, अब गहन छलफल गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ व्यक्तिगत विचार पनि हो। हामी छोटो विश्रामपछि फेरि जोडिनेछौँ, एकछिन छोटो विश्राम। विश्रामपछि म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो कुराकानीको श्रृङ्खलालाई जोड्ने क्रममा, अब जस्तो यहाँले हाम्रा इन्जिनियरिङ कलेजहरू प्रतिस्पर्धी छन् भनिराख्दा, विद्यार्थीहरू त हजारौँको सङ्ख्यामा अहिले पनि इन्जिनियरिङ एजुकेसनको लागि बाहिर गएका छन्। अब यो विद्यार्थी बाहिर किन जान्छ? सरहरूको केही छलफलहरू त भएको होला नि त। होइन, विद्यार्थी बाहिर जाने कुरा, दुई तिनवटा कुरा मूल्याङ्कन गर्नुहोस्। नेपालमा भएका विदेशी विश्वविद्यालयमा विद्यार्थी पढ्न किन आकर्षित भइरहेका छन् भन्ने कुरा पनि अध्ययन गरौँ। किन भन्दा, त्यहाँ गएपछि पास पाइन्छ भन्ने एउटा मानसिकता भइसक्यो के, विदेशी विश्वविद्यालयमा गएपछि त पास भइहालिन्छ, अनि इन्डिया पढ्न गइयो भने पास भइहालिन्छ नि। सरहरूले अलिकति के कुरामा होमवर्क गर्नपर्ने देखिन्छ भने, जो विद्यार्थी बाहिर गएका छन् उनीहरू पढाइकै लागि मात्रै भनेर गएका त छैनन् नि त, यो त अन्डरस्टुड कुरा हो। उनीहरूले पढ्दै कमाउँदै गर्ने अवसर त्यहाँ बढी छ। अब सरले एउटा इन्जिनियरिङ र आइटी कलेज चलाइराख्दा, सरको विद्यार्थीहरूले जति फी हजुरहरूलाई तिर्नुपर्छ, त्यो पैसा, त्यो आय आर्जन गर्ने
एउटा अवसर हामीले सिर्जना गर्न सकियो, इन्डस्ट्रीसँग लिङ्कअप गर्न सकियो, उनीहरूले काम गर्दै पढ्दै गर्ने अवस्था सिर्जना गर्न सकियो भने त उनीहरूको क्वालिटी एजुकेसनमा पनि त सपोर्ट हुन्छ नि। अनि यस्तो हुन्छ, अहिले आइयुले पनि के गरिरहेको छ भने सबै विषयमा चाहिँ इन्टर्नसिपको व्यवस्था गरिसकेका छ, विद्यार्थीलाई अब इन्टर्नमा जानुपर्ने, फिल्डमै गएर काम गरेर सिक्नुपर्ने भन्ने एउटा व्यवस्था गरेको छ भने सरकारले अब बिस्तारै पोलिसी बनाउँदै जाँदा के हो भने हप्तामा छ दिन पढ्ने मात्रै होइन, अब हप्तामा तिमी चार दिन पढ, दुई दिन चाहिँ अब काम पनि गर भनेर पोलिसी ल्याउनु पर्ने कुरा, यो पोलिसीगत निर्णय हुनुपर्छ, राज्यका विश्वविद्यालयका निर्णय ल्याउने कुरा हुन्। अर्को कुरो तपाईँले भनिरहेको कुरो, बाहिर गएका विद्यार्थीले पढ्ने र कमाउने दुइटै कुरा गरिरहेका छन् भन्ने कुरो तपाईँले जुन भन्नुभयो, हामीले राम्रो अध्ययन गरेका छौँ। बाहिर गएका विद्यार्थी, म आज दाबीका साथ भन्छु, सबैभन्दा पहिले जुनसुकै मुलुकमा जाओस्, पहिलो सेमेस्टर अभिभावकले दुःख सुख ऋण खोजेर घर जग्गा बेचेर पनि 20-30 लाख रुपियाँ खोजेर पठाउनुहुन्छ सेमेस्टर फी। तर त्यहाँ गइसकेपछि अब नेपालका सबैले त नभनौँ, मलाई लाग्छ 1% बाहेक अरूले पैसा पठाउन सक्नुहुन्न यहाँबाट त्यो शिक्षा लिनको लागि। त्यसपछि विद्यार्थीले के गर्नु पर्यो त, पहिले विदेशमा गएका विद्यार्थीले मैले खाने कसरी भन्ने जो गर्नु पर्यो, बस्ने व्यवस्थापन गर्न सक्नु पर्यो, आफू उभिने त बन्नु पर्यो नि, किन यहाँबाट त पैसा जाँदैन अब त भने, त्यो व्यवस्थापन गर्दा गर्दै विद्यार्थीले त्यहाँ गएको पढाइ उसको पहिलो प्राथमिकता हुँदैन। उसको पहिलो प्राथमिकता केमा हुन्छ त भन्दा खाना बस्न र आफू बाँच्न हुने भयो नि त। भनेपछि पहिलो प्राथमिकता नभएपछि जुन विश्वविद्यालयमा गएको थियो त्यो विश्वविद्यालयको फी महँगो हुनसक्छ, अनि उसले विश्वविद्यालय नै चेन्ज गरिदिन्छ, कलेजै चेन्ज गरिदिन्छ, कस्तो कलेज रोज्नु पर्यो त उसले अब भन्दा कम फी भएको, जाँदा पनि हुने नजाँदा पनि हुने, यता काम गर्न पनि पर्ने, भिसा एक्सटेन्ड गर्न पनि सजिलो हुने कलेज रोज्नु पर्यो। त्यसले गर्दा म तपाईँलाई आज दाबीका साथ भन्छु, 12 क्लास पढेर बाहिर इन्जिनियरिङ पढ्न गएका विद्यार्थीहरू या कुनै विषय पढ्न गएका विद्यार्थी 95% विद्यार्थीले सर्टिफिकेट लिएर फर्किनेवाला छैनन्। अनि यसमा नि सर, जस्तो सरहरू आइओई एफिलिएटेड कलेज, ट्यु एफिलिएटेड कलेजहरूमा एउटा सुविधा के रह्यो भने उनीहरू अलिकति खारिएको, अलि अब्बल दर्जाका विद्यार्थीहरू यहाँहरूले भर्ना गर्न पाउनुहुन्छ। नेपालकै अरू विश्वविद्यालयहरू छन् जसले इन्जिनियरिङमा भर्ना गर्दा इन्ट्रान्स एक्जाम युनिभर्सिटीले लेख्दैन, त्यो प्रावधान पनि छ नि त, हामीले त बुझेका छौँ नि, होइन? अब सरले चाहिँ नि 11-12 राम्रोसँग पढेको आइओईको इन्ट्रान्स पास गरेको विद्यार्थी छानी छानी भर्ना गर्नुहुन्छ, सरले मनमा नै भन्नुहोस्, शब्दमा व्यक्त गर्न नपर्ला, होइन? अब त्यो विद्यार्थीहरूको फर्स्ट सेकेन्ड सेमेस्टरको रिजल्ट मनमा राखेर सरले भन्नुहोस् कति भयावह छ, अनि सरले क्वालिटीको विषयमा दाबी गरिराख्दाखेरिमा यो ज्वलन्त प्रश्नलाई हामीले सम्बोधन गर्नु पर्दैन भने यस्तो छ। तपाईँले भनेको कुरा कहाँनिर सत्यता पनि छ भने, रिजल्ट एउटा पाटो हो, विद्यार्थीको सिकाइ अर्को पाटो हो, नम्बर एक। नम्बर दुई, हाम्रोमा यहाँ के भइदियो भने कोभिड पछि विशेष गरेर विद्यार्थीहरू केही समय कलेजमा जान सकेनन्, स्कुलमा जान सकेनन्, जसले गर्दा अनलाइन पढ्ने जुन परम्परा हुन त, अनलाइनले विद्यार्थीहरूलाई कमसेकम पढाइबाट त वञ्चित गरेन, अनलाइनले के भयो भने तपाईँहरूलाई विद्यार्थीलाई सामाजिक सञ्जालमा बढी व्यस्त बनाइदियो। आज एउटा मोबाइल लिएर हिँडेन भने 5 मिनटपछि ऊ मोबाइल खोज्न आउनुपर्ने परिस्थिति निर्माण गर्यो, जसले गर्दा विद्यार्थीहरूलाई कस्तो भयो भने पढ्नुपर्छ, पास गर्नुपर्छ, मैले मिहिनेत गर्नुपर्छ भन्ने कुरा स्कुलदेखि 12 क्लाससम्म नै कम भयो क्या। तपाईँ आज हेर्नुहोस् न, कक्षा 10 रिजल्ट आयो नि, आएन र यसको रिजल्ट आयो। हिजोको दिनमा पढाइ सुरु हुँदा, 10 क्लास सुरु हुँदा के भनिएको थियो भन्दा कोही पनि फेल हुँदैनन् भनेर सुरु गरे, होइन र? रिजल्ट आउँदा त 48% रिजल्ट आयो, 52% त फेल भयो। एक विषय लागेकाले एनजी लागेकाले जाँच दिन पाइन्छ भन्यो, सरकारले फेरि निर्णय के गर्यो, सबै विद्यार्थीले परीक्षा दिन पाउने भनेर निर्णय गर्यो। कक्षा 11 र 12 पनि जाँदा त्यही विद्यार्थीले के भन्यो, फेल भइँदैन, माथि पढ्न पाइन्छ भनियो नि त। विद्यार्थीलाई सबैभन्दा पहिले के हो भने परीक्षामा परीक्षा दिने भनेको फेल भइन्न भने परीक्षा किन दिनुपर्छ भने के, विद्यार्थीलाई परीक्षामा फेल पासको मूल्याङ्कन हुन्छ भन्ने कुरो पहिले हामी शिक्षकले, विश्वविद्यालयले, स्कुलले, नेपाल सरकारले, सम्बन्धित निकायले भन्नुपर्छ,
पढ्ने विद्यार्थी पास हुने हो, नपढ्ने विद्यार्थी फेल हुने हो। भनेपछि विद्यार्थीको जग नै कमजोर छ भन्ने, यहाँको नपढिकन पास हुन्छ भन्ने कन्सेप्टबाट विद्यार्थी माथि आउँदै गए। अब बिस्तारै त्यो सिलसिला परिवर्तन हुँदै गइरहेको छ। हिजोको दिनमा राजनीति कारणले पनि कतिपय कुराहरूलाई प्रभाव पार्यो। विश्वविद्यालयहरूमा राजनीति संस्कार जुन आइरहेको थियो त्यसले गर्दा विश्वविद्यालयहरूलाई पनि त तहस नहस बनाएको अवस्था होला नि त। किन भन्दा तपाईँ हेर्नुहोस् न, आज नेपालका विश्वविद्यालयमा वर्ष दिनमा कति महिना ताला लाग्छन्, कति महिना भिसी रेक्टर रजिस्ट्रारहरू विश्वविद्यालयको गेटभित्र पस्नु न, मूल्याङ्कन गरौँ न आज। भएपछि त त्यसको असर त्यहाँ मात्रै त परे होइन नि, एउटा भाइस चान्सलर विश्वविद्यालयभित्र पस्न नसक्नु भनेको विश्वविद्यालयमा भिसी जानु भएन, क्लासको कक्षा कोठामा त विद्यार्थी टिचर गएका छन् भन्ने कुराले अर्थ लाग्दैन। सिस्टममै हामीहरूले के गर्नु पऱ्यो भने विद्यार्थीहरूलाई पढ्ने कुरामा हामीले गर्नुपर्छ। र हो, यहाँले भनेको कुरा, इन्जिनियर डक्टर पढ्ने विद्यार्थीहरू साइन्स पढेर ए प्लस लिएर आएर राम्रो ग्रेड लिएर आएर आइयुको प्रवेश परीक्षा दिएर त्यहाँबाट पनि सेलेक्सन भएर आएका विद्यार्थी डेफिनेट यी विद्यार्थी राम्रा हुन्। यी विद्यार्थी यो मुलुकका अब्बल दर्जाका विद्यार्थी हुन्, दुईमा छैन। तर ती विद्यार्थीहरूले पनि नपढिकन त पास भइदिएन नि सर, पढ्न त पऱ्यो नि। तपाईँलाई अहिले कुनै विषयमा ज्ञान नभइकन तपाईँ बोल्न सक्नुहुन्न नि, त्यो भित्रको अध्ययन त चाहियो नि। यसमा सरहरूले अलिकति क्वालिटीको इम्प्रुभमेन्टमा अलिकति कलेजहरू पनि लाग्नु पऱ्यो भन्ने प्रसङ्ग मैले उठाउन खोजेको। अब अर्को, यहाँ त प्याप्सान हिसानतिर पनि सक्रिय हुनुहुन्छ, अब शिक्षालयहरूलाई एउटा दिशा, सकारात्मक दिशा दिन जरुरी पनि छ। त्यस अर्थमा अब अहिले इन्जिनियरिङको झन्डै झन्डै 11,000 प्लस सिटहरू अभाइलेबल छन् टोटलमा। अब विद्यार्थी त्यति छन् कि छैनन् त्यो बजारले निर्धारण गर्ला। यो परिप्रेक्ष्यमा अझै नयाँ कलेजहरूलाई एफिलिएसन बाँडी राखिएको छ, अनि सरहरूले यसलाई कन्ट्रोल गर्न त लाग्नु भएन। यस्तो भयो, कन्ट्रोल गर्न लाग्नु भएन भनेर हामीले कन्ट्रोल गरेर लागेर त केही पनि हुँदो रहेन। दबाब त दिन सकिन्छ, दबाब आफ्नो ठाउँबाट दिएका छौँ। वास्तवमा यो के रहेछ नि, शुद्ध राजनीति रहेछ। हेर्नुहोस्, म प्रदेश नम्बर 7 चुनिएको मान्छे हो भने मैले प्रदेश नम्बर 7 विश्वविद्यालय खोल्नु पऱ्यो क्या, मलाई 6 चुनिया भने 6 खोल्नु, यो गरेँ भनेर देखाउनु पऱ्यो, यो गरेँ भनेर देखाउनु पऱ्यो। विद्यार्थी कहाँबाट आउने हुन्, कुन विषय चल्छ, कसरी जाने भन्ने कुरामा त गएन नि त विश्वविद्यालयहरू त। म भएको बेलामा मेरो पालामा विश्वविद्यालय खोलियो भन्ने होडबाजी चल्यो नम्बर 1। तपाईँ आफै भन्नुहोस् न, पहिले हामीले विभिन्न प्रदेशमा विश्वविद्यालय खोल्दा, चाहे सुदूरपश्चिमको कुरा गर्नुहोस्, चाहे तपाईँले मध्यपश्चिमको कुरा गर्नुहोस्, चाहे पूर्वाञ्चलका कुरा गर्नुहोस्, विश्वविद्यालय खोल्दा मैले बुझेको है, म त नेपाल प्राध्यापक सङ्घ केन्द्रीय कोषाध्यक्ष पनि 7 बजिया हो, म अहिले पनि प्याप्सनको केन्द्रीय उपाध्यक्ष हो। त्यति बेलाको सोच के थियो भने, सुदूरपश्चिम विश्वविद्यालय खोल्नुको उद्देश्य त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएका कलेजहरू अथवा आङ्गिक कलेजहरू त्यो क्षेत्रमा छ भने अब विश्वविद्यालयलाई केन्द्रीय विश्वविद्यालय बनाऊ, र त्यो विश्वविद्यालयले त्यहाँका कलेजहरूलाई आफ्ना आङ्गिक क्याम्पसहरू बनाउँदै लैजाओस् र त्यसलाई विकास गरोस्। मध्यपश्चिममा खुलेका क्याम्पसहरूलाई मध्यपश्चिम विश्वविद्यालयले ह्यान्डलिङ गरोस् भन्ने कुरा हो। आज तपाईँ हेर्नुहोस् त अनौठो कुरो, सुदूरपश्चिमले काठमाडौँमा एप्लिकेसन दिने, अनि राजसिरीले चाहिँ गएर जनकपुरले गएर चाहिँ सुदूरपश्चिममा गएर दिने, अहिले धेरै कलेज, अनि मध्यपश्चिमले आएर चाहिँ झापामा एप्लिकेसन दिने हो भने यो विश्वविद्यालयको अर्थ के भयो, यसको नीति के हो? पहिले राज्यले एउटा कुरा क्लियर गर्नुपर्छ, त्यो विश्वविद्यालयको उद्देश्य के हो त। होइन भने एउटा विश्वविद्यालय एउटा विषय दुईटा विषयको लागि केन्द्रित गरौँ। होइन, सरहरू जस्तै मान्छेले शिक्षा मन्त्रीको कानमा, प्रधानमन्त्रीको कानमा यो कुरा पुर्याएका होला नि त, यहाँहरू लाग्नु पर्यो। त्यस्तो हुँदैन सर, यो राजनीति भने कुरो कस्तो रहेछ भन्नुहुन्छ भने, मेरो पालामा मैले के गरेँ, म कति दिन बस्छु राजनीतिमा त टुङ्गो छैन नि सर, म कति दिन बस्छु भन्ने कुरो टुङ्गो भएन त जीवनभर। यो प्रधानमन्त्री पदमा बस्छस् भने त उसले हो म बस्ने भएपछि मैले यसलाई व्यवस्थापन गर्नुपर्छ, के भन्ला दोस्रो पिँढीले भन्ने सोच्छ। आज प्रधानमन्त्री भोलिमान उठ्दाखेरि त प्रधानमन्त्री भएको हुँदैन। भनेपछि यो जुन राजनीतिक चलखेल भइरहेको छ, जुन सत्तामा जाने होडबाजी चल्दैछ, तपाईँ हेरिरहनु भएको छ नि त, आजसम्म कुनै दलको सरकार बन्ला, भोलि अर्को दलको सरकार बिहान उज्यालो नहुँदा त बन्ने तयारी भइसक्या हुन्छ। भनेपछि त म बस्ने भएन, लामो समय बस्ने भएन, मैले चाहिँ यसलाई व्यवस्थापन गर्नलाई म लाग्छु। अब हामी कार्यक्रमको एकदम अन्तमा आइसकेका छौँ। अब जाँदा जाँदै
एउटा इन्जिनियरिङ कलेजको प्रिन्सिपलका हिसाबले यो इन्जिनियरिङ पढ्न चाहने विद्यार्थीलाई अहिले त उनीहरू भर्नाकै क्रममा छन् नि त, हिमालय कलेज अफ इन्जिनियरिङको प्रिन्सिपलका हिसाबले छोटोमा सरको सन्देश, तिमी इन्जिनियरिङ पढ्ने हो भने तिमी 4 वर्ष 5 वर्ष जुन विषय पढ्छौ तपस्या गर, आयुबाट सञ्चालित इन्जिनियरिङ कलेज चाहे आङ्गिक हुन् चाहे सम्बन्धन प्रातन सबै विश्व बजारमा प्रतिस्पर्धामा जान सक्ने कलेज भएको हुनाले तिमीलाई केही सल्लाह सुझाव चाहियो, विद्यार्थीलाई अभिभावकलाई चाहियो भने हिमालय कलेज अफ इन्जिनियरिङमा पढ्नै पर्छ भर्ना हुनुपर्छ भन्ने होइन, तपाईँहरू आउनुहोस् जहिले पनि ढोका खुला छ, हामी तपाईँहरूलाई सल्लाह सुझाव दिन्छौँ, विद्यार्थीको क्षमता हेरेर त्यो बाटोमा जाँदा ठिक छ कि नजाँदा ठिक छ भन्ने पनि सल्लाह सुझाव दिन्छौँ, किन भन्दा हिमालय कलेज अफ इन्जिनियरिङमा 5 जना विद्यार्थी बढी हुनु र कम हुनु ठुलो कुरो होइन, हाम्रो कलेजभित्र पसेको विद्यार्थी सफल विद्यार्थी बनेर यो मुलुकको नागरिक बनेर निक्लिनुपर्छ भन्ने हाम्रो उद्देश्य बनेको हुनाले केएमसी नेटवर्क यो बाटोमा हिँडिरहेको हुनाले हिमालय कलेज अफ इन्जिनियरिङ एउटा इन्जिनियरिङ विधाको लागि यो मुलुकमा आफूलाई अब्बल दर्जाको कलेज हो भनेर प्रमाणित गरिसकेका हुनाले ढुक्क भएर आउनुहोस्, पढ्नुहोस्, हामी तपाईँहरूलाई जहिले पनि सहकार्य गर्न तयार छौँ भन्ने म एउटा अनुरोध गर्न चाहन्छु, सुझाव दिन हस्। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार यहाँ लगायत प्राइम टिभी परिवार सबैलाई धन्यवाद, नमस्कार। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ किशोर गौतम सरसँग जो हिमालय कलेज अफ इन्जिनियरिङका प्रिन्सिपल हुनुहुन्छ। दर्शकवृन्द, यहाँहरूले सार्थक शिक्षा हरेक शनिबार बेलुकी 6:30 बजे प्राइम टेलिभिजनमा हेर्न सक्नुहुन्छ र आइतबार बिहान 10:30 बजे दिउँसो 4:30 बजे र त्यसै गरी प्राइम टेलिभिजनको युट्युबमा हेर्न सक्नुहुन्छ र इडियु सञ्जाल र इडियु पार्टीमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म नारायण आचार्य पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। टाइटल स्पोन्सर पाठशाला स्कुल न्यू भानेश्वर काठमाडौँ, स्पोन्सर्ड बाई ACCA थिंक अहेड, पावर्ड बाई हिमालयन व्हाइट हाउस IB वर्ल्ड स्कूल तेंकुने काठमाडौँ, इन एसोसिएशन विथ ADU संजाल एंड ADUparty.com, सपोर्टेड बाई सर्टिफाइड कॉलेज ऑफ अकाउंटेंसी थापागांव न्यू भानेश्वर काठमाडौँ।